नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन नयाँ नयाँ विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि यस्तै समसामयिक चासो र सरकारको विषयमा कुराकानी र छलफल गर्दै छौं। हामीले समसामयिक विषय त्यसमाथि पनि राष्ट्रियतासँग जोडिएको विषयमा खासगरी भारत सरकारले भर्खरै सार्वजनिक गरेको आफ्नो नक्सामा नेपालका कयौं भूभागहरूलाई समेत समेटिएको विषयमा देशभरि विरोधका स्वरहरू उठिरहेका छन्। यो विषयलाई हामीले निरन्तर बहसका रूपमा उठाइरहेका छौँ। विभिन्न सीमाविदहरू, राजनीतिक दलका नेताहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूसँगको संवाद र अन्तर्क्रियालाई पनि जारी राखेका छौँ। यही मेसोमा आज हामी चर्चा गर्दैछौँ। हिजो मात्रै देशैभरि यो भारतीय सीमाका विषयमा, भारतीय यो नक्साका विषयमा क्षेत्रीय समाज नेपालले देशैभरि विरोध प्रदर्शन र ज्ञापन पत्र बुझाएको थियो र यही प्रसङ्गलाई जोडेर आज हामीले क्षेत्रीय समाज नेपाल जिल्ला कार्य समिति रूपन्देहीका अध्यक्षसँग यो संवाद जोड्दैछौँ। सबैभन्दा पहिला आजका अतिथि क्षेत्रीय समाज नेपाल रूपन्देहीका अध्यक्ष गुप्तबहादुर छेत्रीज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? हजुर, आरामै। यो भारतीय नक्साका विषयमा यहाँहरूले पनि आफ्नो सक्रियता बढाउनु भएको छ। खास यो समस्याको समाधान अथवा समस्याको गाँठो चाहिँ कहाँ हो जस्तो लाग्छ? किनभने यो ज्ञापन पत्र बुझाएर एक दिन प्रदर्शन गरेर त यो समाधान नहोला, होइन? नहोला। यसको समाधान कसरी हुनसक्छ? यसको समाधान त अब क्षेत्रीय समाज नेपालले अब हाम्रो लिपुलेख लिपुया धुरादेखि लिएर सुस्ता हाम्रो मेची महाकालीदेखि र जुन जग्गा अतिक्रमण भइराखेको छ त्यो सबैलाई थाहा भएकै कुरा थियो। तर अहिले 81 भारतले चाहिँ नि आफ्नो नक्साभित्र हाम्रो भूमिलाई जुन नक्सा सार्वजनिक गर्यो त्यस पश्चात अब सम्पूर्ण राष्ट्रप्रेमीहरू र क्षेत्रीय समाज नेपालले अहिले राज्यले एउटा विज्ञप्ति दिएर कुटनीति तर यसलाई चाहिँ नि हाम्रो भूमिलाई फिर्ता गर्छौँ भन्ने एउटा विज्ञप्ति मार्फत त हामी सुनेका छौँ। त्यतिले मात्रै नपुग्ला र यो क्षेत्रीय समाज नेपालले जुन आफ्नो राष्ट्रियतालाई चाहिँ जुन बेलामा चाहिँ सङ्कट आउँछ त्यतिखेर हिजो पूर्वजहरूले पनि यो राष्ट्र निर्माण गर्दाखेरि यहाँ आहुति दिएर नेपाल राष्ट्रलाई क्षेत्रीय समाज क्षेत्रीका पुर्खाहरूले जुन आर्जेको रगतले सिचेको जन्मभूमिलाई हामी क्षेत्रीय जातिले पनि केन्द्रीय समितिको एउटा बुटोलमा केन्द्रीय बैठक भयो र केन्द्रीय समितिको बैठकबाट केही घोषणापत्र जारी भएका छन् हाम्रा र यो 77 जिल्लामा हिजो 5 गते चाहिँ नि सरकारलाई ज्ञापन पत्र प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउने र ज्ञापन पत्र बुझाएर वार्ता कुटनीतिको तर्फबाट हामीले भनेका छौँ हाम्रो भूमि 1 इन्ची पनि मिचिन भएन, उसको भूमि पनि हामीलाई 1 इन्ची पनि चाहिएन। तर जे छ यो यथार्थ यो हाम्रो राष्ट्रिय जनतालाई हाम्रो यथेथित नक्सा नेपालको यो भन्ने राज्यले चाहिँ नि जनतालाई चाहिँ सूचित गरोस् भन्ने हाम्रो माग हो र यदि गर्दा हामीले सुनाइ भएन भने क्षेत्रीय समाजले यही 17 गते काठमाडौँमा फेरि 75 जिल्लाका क्षेत्रीहरू चाहिँ उपस्थित हुने र प्रधानमन्त्रीलाई ज्ञापन पत्र, परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र अनि इन्डियन राजदूतावासमा पनि हामी ज्ञापन पत्र बुझाउँछौँ र बुझाउँदाखेरि पनि हाम्रो राज्यले अब कुटनीति तहबाट हाम्रो यथार्थिक नक्सा चाहिँ सार्वजनिक गरेन भने क्षेत्रीय समाजले जस्तोसुकै चुनौती आए पनि यो राष्ट्र र राष्ट्रियताको लागि चाहिँ नि आहुति दिनलाई हामी सम्पूर्ण क्षेत्रीहरू एकाबद्ध भएर हामी राष्ट्रको लागि चाहिँ नि हिजो हाम्रा पुर्खा जसरी बलिदान दिएर यो राष्ट्रलाई रक्षा गरेका थिए त्यसैका हामी सन्तानी हौँ। हामी कुनै पनि हालतमा चाहिँ नि 1 इन्च पनि हामी यो जन्मभूमि हाम्रो राष्ट्रभूमिलाई चाहिँ नि हामी कसैलाई यहाँ मिस्न दिँदैनौँ। त्यस अर्थमा हाम्रा सम्पूर्ण राष्ट्रियता चाहिने जातिहरू, सम्पूर्ण जातिहरू, सम्पूर्ण राजनीतिक दलहरू
हामी पहिला राष्ट्रलाई आफ्नो राष्ट्रलाई राष्ट्रिय रहछ भने हामी नेपाली हुने हो अब राष्ट्रिय रहनु भने के को नेपाली के को पार्टी हुने हो त्यस अर्थमा हामी सम्पूर्ण क्षेत्रीय समाज नेपालले के अनुरोध गर्छ भने राष्ट्रमा विखण्डन विकृति अर्कोले हेपापारा गर्दाखेरिमा हामी एकजुट हुनुपर्छ र जस्ता सुकै चुनौती आए पनि हामी नेपाली हौँ नेपालीको रगत यो राष्ट्रको लागि चाहिँ आउति दिनलाई तयारी भएर पनि हामी चाहिँ नि यो कुनै पनि हालतमा चाहिँ नि यो सीमा अधिग्रहण चाहिँ र अब राज्यले हामी क्षेत्रीय समाजको माग हो यो जति पनि हाम्रो सीमाङ्कन छ हाम्रो नक्सा यथेथे नेपालको नक्सा सार्वजनिक गरिसकेपछि बोर्डरमा काँटे तार या बोर्डर सिल गर्नुपर्छ नाकाहरू सबै बन्द गर्नुपर्छ जहाँ जहाँ हामीलाई चाहिँ नि यो खुला सिमाना छ यसलाई बन्द गर्नुपर्छ भन्ने क्षेत्रीय समाजको माग छ र क्षेत्रीय समाजले र राष्ट्रियले एउटा नीति ल्यायो भने सम्पूर्ण नेपाली जनता तारबेर लाउन पनि तयारी छन् आर्थिकको लागि पनि कुनै राज्यले गर्नु पर्छ राज्यले नीति मात्रै ल्याइदियोस् कि रूपन्देही जिल्लाको कहाँ तक बडा पर्छ रूपन्देही जिल्लावासीले चाहिँ त्यहाँ तारबेर गर्न जान तयार छन् नेपाली जनताहरू र राज्यले नीति ल्याउन पऱ्यो र यो कुनै पनि हालतमा कुटनीति तहबाट हाम्रो जग्गा छिटोभन्दा छिटो हाम्रो नक्सामा आओस् र फिर्ता भएको सम्पूर्ण नेपाली जनतालाई चाहिँ यो राज्यले चाहिँ नि हाम्रो नेपाल यति हो भनेर नक्सा यति भनेर अहिलेको नक्सामा चाहिँ नि हाम्रो मिचिएका जग्गा भूभाग चाहिँ नि हाम्रो नक्सामा पारेर नेपाली जनतालाई चाहिँ नि सूचित गरियोस् भन्ने राज्यलाई हाम्रो अनुरोध छ अब यो भारत आफैमा विशाल शक्तिशाली सम्पन्न मुलुक हजुर यस्तो खालको राष्ट्रिय मुद्दामा यहाँहरू क्षेत्रीय समाज मात्रै होइन नेपालका 100 बढी जातिहरू सबै जातिहरू सबै नागरिकहरू एक ठाउँ उभिनुपर्ने होइन क्षेत्रीय समाज मात्रै सडकमा गएर ज्ञापन पत्र बुझाएर मात्रै समस्याको समाधान हुन्छ त एकदम राम्रो प्रश्न गर्नु हजुरले र अहिले जुन हामी 126 जाति छौँ 126 जातिकै यो मातृभूमि हो सबैको धर्म सबैको संस्कृति सबैको साझा फुलबारी हो यो र यसमा हजुरले भने जस्तो हामी संयुक्त रूपमा एउटा सङ्घर्ष समिति जस्तो बनाएर हामी जानुपर्ने हो तर अहिले जुन राज्यले कूटनीति तहमा अब हामी पहल गर्छौँ र हाम्रो जमिन फिर्ता गर्छौँ भन्ने जुन विज्ञप्ति मार्फत अब प्रधानमन्त्रीले पनि अब हिजो अस्तिको उसमा चाहिँ नि कुनै हालतमा पनि यो सीमा फिर्ता हुन्छ भन्ने अवस्थामा जुन हामीहरूले चाहिँ अवस्था उठाइराखेछौँ विभिन्न जातिहरूले पनि उठाउनु भएको छ विभिन्न दलका कार्यकर्ताहरूले पनि उठाउनु भएको छ र यो उठाएर मात्रै हामी गएर दुई दिन मात्रै ज्ञापन पत्र दिएर मात्रै यसको समाधान हुने होला त छैन हामी सबै 126 जाति सबै पार्टी जुन सङ्घ संस्थाहरू एकजुट भएर नि भोलिका दिनमा यस्तै भएर हाम्रो फिर्ता नहुने अवस्था आयो भने हामी भालाखुकुरी लिएर पनि हामी बोर्डरमा गएर हामी चाहिँ सुरक्षाको लागि चाहिँ हामी खटिनुपर्छ भन्ने हामीलाई क्षेत्रीय समाजलाई लागेको छ र खटिनु पनि पर्छ र हाम्रो जग्गा अतिक्रमण दिनु पनि हुँदैन धेरै हेपातारले चाहिँ हाम्रो जग्गाहरू धेरै ठाउँमा मिचिए धेरै हाम्रा पिलोहरू चाहिँ भाँसिरहेका तपाईँ हामी सबै देखिरहेछौँ मिडियाले देखाइरहेको छ हाम्रो सीमा यहाँ थियो भने अहिले कहाँ लडिरहेका छन् यी सीमा सुरक्षाको लागि चाहिँ नि अहिले देश विकासमा सबभन्दा मुख्य चुनौती भनेको बरु निर्माण विकासहरू पछि गरे नि हुन्छ हाम्रो पहिला आफ्नो जन्मभूमिलाई चाहिँ सुरक्षा गरेर हाम्रो जन्मभूमिलाई चाहिँ तारबेर काटे तार गरेपछि मात्रै अरू देशका विकास गरौँला हामी श्री नेपाल सरकारलाई यो अनुरोध पनि गर्छौँ क्षेत्रीय समाजले सबभन्दा ठुलो काम भनेको हाम्रो अहिले खुला सिमाना छ यसलाई चाहिँ तत्कालै चाहिँ एउटा योजना आएर हाम्रो जति पनि हाम्रो नक्सा छ नक्सा अनुसार चाहिँ हाम्रो बोर्डर सिल होस् भन्ने हामी क्षेत्रीय समाजले माग पनि गर्दछ अब यो त राष्ट्रिय समस्या भयो यहाँले भने चाहिँ सबै जातभन्दा माथि उठेर राष्ट्र पार्टीभन्दा माथि उठेर राष्ट्र राष्ट्रियताका लागि लाग्नुपर्ने कुरा भइरह्यो यो बाहेक क्षेत्रीय समाजले यो आरक्षणको विरोध गर्छ सरकारले पछाडि पारिएका विभिन्न जातिहरूको उत्थानका लागि आरक्षणको व्यवस्था गरेको थियो त्यहाँ यहाँहरूले यो आरक्षणको व्यवस्था गर्नुको कारण चाहिँ के हो हाम्रो क्षेत्रीय समाजको माग 62-63 जनआन्दोलनपछि हिजो त्यस्तो थिएन 62-63 अगाडि कुन जात के कुन धर्म के भन्ने थिएन सबै समावेशी सामाजिक थियो 62-63 जुन क्षेत्री ब्राह्मण दशनामी
ठकुरी दलित आदिलाई चाहिँ अन्य जातिमा र केही सीमित जातिलाई आदिवासी भनेर सूचित गर्यो र हाम्रो माग के भन्दाखेरिमा यो 126 जाति सबै नेपाली हुन् सबै यो नेपाल आमाका हामी पुत्र हुम त्यसमा कसैलाई पनि अन्याय गर्न हुन्न आरक्षण भनेको जातिलाई होइन एउटा गरिब वर्गलाई हुनुपर्छ भन्ने हाम्रो माग हो र हामी हिजो अहिले पनि हाम्रो इतिहासले बताउँछ हिजो युगौँ युगदेखि यो राज्य निर्माणदेखि लिएर राज्य सञ्चालन गरिदिएको क्षेत्री जाति हो र अहिले हाम्रो जनसङ्ख्यामा पनि हाम्रो नेपालमा चाहिँ सबभन्दा बढी जनसङ्ख्या भएको जाति पनि क्षेत्री जाति हो र क्षेत्रीहरूले के भन्छ भने हामीलाई मात्रै अधिकार देऊ अरूलाई चाहिँ नि अरूको अधिकार खोजेर हामीलाई देऊ भनेका हामी छैनौँ हाम्रो यति मात्रै माग हो कि आरक्षण भनेको एकदम गरिब निमुखाले पाउनुपर्छ चाहे ब्राह्मणको छोरा होस् चाहे क्षेत्रीको छोरा होस् चाहे दलितको छोरा होस् त्यस्तोलाई दिनुपर्छ भन्ने हाम्रो माग हो तर हाम्रा माग विभिन्न आन्दोलन गर्दै आयौँ चरणबद्ध आन्दोलन गर्दै आयौँ तर ती सुनाइ भएका छैनन् र अझ पनि हामी आन्दोलनमै छौँ र हाम्रा माग जारी नै छन् र हाम्रो भनाइ गरिबले चाहिँ नि त्यो आरक्षण पाउनुपर्छ गरिबका छोराछोरीले चाहिँ शिक्षा स्वास्थ्यमा फेरि हुनुपर्छ हुने खानीले त आफ्नो विवाह गरेछन् तिनी कुनै जातलाई चाहिँ आरक्षण नछुट्याऊ भन्ने हो र अन्य जाति र आदिवासी जाति भन्ने अब हामीलाई चाहिँ एउटै देशका नागरिक चाहिँ हामीलाई चाहिँ एउटा गैर नेपाली जस्तो एउटा के यहाँको केही सीमितलाई चाहिँ आदिवासी भन्ने यो शब्द हुँदैन ती गरिब आदिवासी जनजाति सबैले आरक्षण पाउनुपर्छ तर गरिबले पाउनुपर्छ धनीले पाउनुहुन्न गरिखानीले चाहिँ पाउनु हुँदैन भन्ने हाम्रो माग छ र हाम्रो सनातन हिन्दू धर्म पनि युगौँदेखि चल्दै आएको सबै धर्मलाई चाहिँ हामी सम्मान गर्दै हिजो पनि सबै धर्महरू यहाँ थिए सबै धर्मको सम्मान गर्दै थियौँ र सबैलाई मान्ने गर्दा नि एउटा हिन्दू राज्य हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो हिजोको पनि माग हो आज पनि हाम्रो माग छ र हामी किन भन्दा सबै धर्मलाई सबै सांस्कृतिकलाई जोगाएर गर्दै चार जात 36 वर्णको फुलबारी भनेर हामी भन्छौँ भने हाम्रो 136 जातिका विभिन्न भाषा छन् विभिन्न संस्कृति छन् धर्मलाई संरक्षण गर्ने त भन्नुभयो यहाँले तर हिन्दू राज्य बनाउँदाखेरि त हिन्दूको मात्रै प्रोत्साहन भएन होइन त्यस्तो त्यो हाम्रो गलत एउटा संसारमा एउटा मात्रै हाम्रा हिन्दू राष्ट्र भन्ने एउटा हिजो पनि पहिचान भएको हाम्रो राष्ट्रको पहिचान भनेको हिन्दू राष्ट्र भन्ने थियो भने आज पनि सबै धर्मलाई चाहिँ हिजो पनि त कुनै धर्मलाई चाहिँ हिन्दू धर्मले चाहिँ यो धर्म मान्नुहुन्छ यो धर्म मान्नुहुन्न तिमी यहाँ पूजा गर तिमी नगर भन्ने त कहिले पनि भनेको छैन तर सबै धर्महरूलाई चाहिँ हामीले चाहिँ उनको चाहिँ संरक्षण गर्दै एउटा राष्ट्र हिन्दू पहिचानको लागि पनि हिन्दू राष्ट्र हुनुपर्छ हिजो पनि हिन्दू राष्ट्र थियो आज पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग हो तर कुनै आफ्नो इच्छाले चाहिँ जुन धर्म पनि मान्न सकिन्छ भगवान् भनेको सबै एउटै हुन् तर हामीले फरक किसिमले चाहिँ नि हामीले भगवान्लाई चाहिँ नि सम्झनी गर्छौँ त्यस अर्थमा चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि क्षेत्रीय समाजको माग हो र हामी सबै जात जातिलाई चाहिँ नि एउटा सामाजिक सद्भाव राखेर सबैका संस्कृतिलाई जाने जगडा गरेर हामी यो राष्ट्रलाई निर्माण गर्नुपर्छ र हाम्रो राष्ट्रलाई चाहिँ नि अहिले चाहिँ नि एकदमै दुःख लाग्दो हामी हाम्रो छातीमा भाला खोपेको छ कि हाम्रो अतिक्रमण गर्नु भनेको सानो चाहिँ होइन अहिले कसैसँग नभइकन एउटा भारतले एउटा त्यत्रो ठुलो शक्तिशाली देशले एउटा हाम्रो सानो देश भयो भन्दैमा उसले चाहिँ नि नक्सा सार्वजनिक गरेर ऊ चाहिँ नि शक्तिशाली छु भन्न नभने पनि हुन्छ त्यसको लागि चाहिँ हामी वीर नेपाली गोर्खाका सन्तानीहरू छौँ हामी जस्तासुकै चुनौती आएर बोर्डरमा गएर भए पनि हाम्रो यदि लिपुले फिर्ता भएन भने हामी जस्ता हामी भ्याइए पनि हाम्रा सन्तानले चाहिँ यो लडाइँ छोड्ने छैनन् र क्षेत्रीय समाजले चाहिँ कहिल्यै पनि यो सीमा को रक्षाको लागि चाहिँ नि बोर्डरमै गएर राज्यले चाहिँ खटाइदिन्छ र हामीलाई चाहिँ केही अधिकार दिन्छ भने हामी बोर्डरमा गएर बस्न पनि तयारी छौँ अब यो आदिवासी भनेको आदिमकालदेखि बस्दै आएका भूमिपुत्रका रूपमा चाहिँ व्याख्या गरिएको छ क्षेत्रीहरूले पनि हामी पनि आदिवासी भनेर बेला बेलामा भनेको सुनिन्छ यसको यसको कारण यसको चाहिँ तार्किक यहाँहरूसँग तर्क क्षेत्री आदिवासी हो भूमिपुत्र हो भन्ने हाम्रा प्रमाणहरू चाहिँ नि सबै चिज पेस गर्नुपर्ने तपाईँको 64, 65, 66, 67 हामीले अधिराज्यभरिका चाहिँ हाम्रा चाहिँ नि शिलालेखदेखि लिएर ताम्रपत्रदेखि लिएर हिजो हिगौँ राम राजाका पालादेखि क्षेत्रीले राज्य गर्दै आएको र
हाम्रा ऐतिहासिक सांस्कृतिक हाम्रा वेशभूषा हाम्रा हतियार खुडा खुकुरीहरू सारा प्रमाण चाहिँ नि हामीले लर नेपाल सरकारलाई चाहिँ नि हामीले बुझायौँ 62 63 को जनजातीय राज्यको विरुद्धमा क्षेत्रीय समाजले एउटा संघर्ष समिति भनेर गठन गरेर आन्दोलन गरेको थियो त्यो बेर यहाँ हामी पनि यो देशका भूमिपुत्र हौँ हाम्रा यी प्रमाणपत्र हुन् भनेर हामीले नेपाल सरकारलाई पेश गर्यौँ तर नेपाल सरकारले तपाईँको चाहिँ नि यिनी प्रमाणपत्र हेरिसकेपछि क्षेत्रीयहरू पनि यो देशका भूमिपुत्र रहेछन् यिनलाई पनि आदिवासीमा सूचित गर्नुपर्छ भनेर हामीलाई चार दिनको लागि आदिवासीमा पनि स्वीकृति गरियो चार दिन गरेपछि पाँचौँ दिनको दिन फेरि सरकारले हामीले चाहिँ आदिवासीमा सूचित गरेको हाम्रा प्रमाणपत्र नै एउटा रद्दी टोकरीमा लगेर फाल्यो र अहिलेसम्म त्यो हामीलाई सूचित गर्न सकेको छैन अहिले खालि एउटा राज्यले चाहिँ नि खस समावेशी आयोग भनेर अहिलेको संविधानमा त उल्लेख भएको छ तैपनि हाम्रो समावेशी खस आयोगको गठन पनि भएको छैन त्यसको प्रक्रिया पनि कुनै सुनाइ भएको छैन हाम्रो माग के भन्दाखेरिमा हिजो पनि हाम्रा इतिहासमा हाम्रा प्रमाणहरू छन् हाम्रा सांस्कृति वेशभूषा सबै चिज हाम्रा चाहिँ हुँदाहुँदै पनि हामीलाई राज्यले चाहिँ नि यो विभेदपूर्वक पूर्णले हामीलाई अन्य जातिमा पारेको छ त्यो कदापि हामी क्षेत्रीय समाजले स्वीकारेको अवस्था छैन र हाम्रो अहिले पनि माग हामीलाई पनि आदिवासीमा सूचित गर आरक्षण गरिबलाई देऊ होइन एउटा सबै धर्मलाई सम्मान गर्दै राष्ट्रको पहिचानको लागि चाहिँ हिजोको पनि हिन्दू राष्ट्र थियो भने आज पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रा यिनी मागहरू छन् र क्षेत्रीय समाजले उठाएका 62 63 पछि अहिले जसरी हाम्रो सीमाङ्कन को नामकरण गर्न सकिएको अवस्था छैन कतिपय ठाउँमा हाम्रो भनाइ के थियो भने त्यतिखेर पनि एउटा सीमाङ्कन गर्दाखेरि यहाँ राज्यले हाम्रा प्रदेशहरू सीमाङ्कन गर्दाखेरिमा एउटा जातिको कुनै पनि जातिको नाममा नभएर भौगोलिक संस्कृति यिनका नाममा नामकरण गरियोस् भन्ने पनि हाम्रो माग हो किन भन्दाखेरि 126 जातिसम्म हामी अब सबै जाति यहाँको सबै राष्ट्रप्रेमीहरू हुनुहुन्छ र कुनै जातिको नाममा हुने कुनै जातिको नहुने हुँदाखेरि त्यसमा पनि सबै जात जाति मिलेर बसेको ठाउँमा चाहिँ नि भौगोलिकको आधारमा एउटा हाम्रा सांस्कृतिक खोला नाला तलाउहरूको नाममा नामकरण भयो भने सबैको साझा प्रकृति हुन्छ साझा सोचाइ हुन्छ भन्ने हाम्रो माग हो अब अहिले त्यो ढङ्गको नामाङ्कनको क्रम चलिरहेको छ प्रदेशहरू निर्माणका क्रममा त्यो होला नै अब यो जुन यहाँले अघि प्रसङ्ग उठाउनुभयो जात जातिहरू लामो समयदेखि मिलेर बसेको भनेर बिचमा केही समय अलिकति सङ्क्रमणकालीन अवस्थाको पनि अवस्था सिर्जना भएको थियो अहिले जातिहरूका बिचमा सम्बन्ध कस्तो छ अहिले हिजोको अवस्थामा जुन किसिमको हाम्रो आफ्नै 126 जातिभित्र हामीले एक अर्कालाई देख्दाखेरिमा एक अर्कालाई चाहिँ आरोप लगाउने गाली गर्ने अब विभिन्न किसिमका त्यो वातावरण 62 63 पछि भयो भने जुन पहिलो संविधान विघटन भइसकेपछि अहिले दोस्रो संविधान जुन लागू भयो त्यसपछि अहिले मैले धेरै हामी समाजमा हुँदाखेरिमा जात जातिसम्म हामी भेटघाट कार्यक्रम गर्दाखेरिमा अहिले सबै जात जातिहरू हामी एक एकअर्काका दाजुभाइ दिदीबहिनीहरू हौँ हिजो पनि हामी मिलेर बसेका थियौँ हामीले कुनै जातलाई चाहिँ कुनै आरोप प्रत्यारोपण गर्नु हुँदैन हामी नेपाली हौँ पहिला त हामी नेपाली हौँ जात भनेको त विभिन्न प्रकारले जात भएका छौँ जाति भनेको एउटा लौनी छ र एउटा आइमै हो त्यस अर्थमा चाहिँ हामी सबै जात जाति यहाँका 126 जाति नै हामी दाजुभाइ आदान प्रदान हामी कतै न कतै चाहिँ हामी जोडिएका हुन्छौँ कोही मितभाइ भएको हुन्छ कोही दाजुभाइ भएको कोही दिदीबहिनी आफ्ना भएका हुन्छन् कसैका चेलीबेटी हामीलाई उनले लगाएका हुन्छन् कसैका चेलीबेटी हामीले ल्याएका छौँ भन्दाखेरिमा हामी अहिले जात जातिमा चाहिँ हामी मिलेर बस्नुपर्छ भन्ने अहिले अरू जातिहरू पनि त्यो कुराहरू आएको छ र हामीले पनि सबैलाई चाहिँ एउटा सामाजिक सद्भाव राख्नुपर्छ हामी एउटा जाति भनेको एउटा लोन छ र एउटा आइमै हो अरू सबै जाति हामी एक एउटा मन मिल्छ भनेदेखि सबैसम्म हाम्रो बिहादान पनि चलेकै छ गरेकै छन् भोजभत्तर पनि हाम्रो भएकै छ त्यस अर्थमा चाहिँ हामी 126 जाति नै एक भएर जानुपर्छ भन्ने हामीले पनि माग राख्दै छौँ र अरू जातिहरूले पनि यसमा चाहिँ सकारात्मक कुरा लिएको मैले बुझेको छु अब हामी कार्यक्रमको अन्त्यमा छौँ यहाँ रुबन्दे जिल्लाको अध्यक्ष हजुर पनि हुनुहुन्छ केही समयदेखि हजुर
जिल्लामा चाहिँ क्षेत्रीय समाजका गतिविधिहरू कसरी अगाडि बढेका छन्, संगठन निर्माण कसरी भएको छ? क्षेत्रीय समाजमा अहिले जुन हाम्रो रूपन्देही जिल्लामा भनम र अरु विभिन्न जिल्ला नि म गएको छु, अहिले समाजहरू गठन प्रक्रियाहरू गठन नभएका ठाउँ गठन गर्ने र अहिले रूपन्देही जिल्लाको अर्थमान्दाखेरिमा धेरै गठनहरू भइसकेका छन् र आफ्ना गतिविधिहरू गरिराखेको अवस्था छ र हामीले पनि अब क्षेत्रीयहरू पनि एउटा यहाँ उसमा दबामा चङ्खीपुरमा एउटा क्षेत्रीय सङ्ग्रहालय एउटा राष्ट्रकै एउटा चाहिँ नि हाम्रो सङ्ग्रहालय एउटा खोल्ने हिसाब किताबले त्यहाँका केही जग्गाहरू पनि हामीले उपलब्ध गराएका छौँ र त्यहाँ निर्माण कार्य पनि भइरहेको छ। अब लगभग 2000 जति अट्ने एउटा सभा हल पनि बन्दैछ र एउटा गणेश मन्दिर र एउटा अफिस हल पनि बनिसकेको अवस्था छ। त्यसमा हामीलाई बुटवल नगरपालिकाले पनि त्यहाँ तटबन्धको लागि र त्यो सभा हलको लागि चाहिँ नि अहिले पहिला 5 लाख सहयोग गरेको थियो भने अहिले 10 लाख त्यहाँ पनि सहयोग गरेको छ। त्यो एउटा सभा हललाई चाहिँ निर्माण गर्नलाई चाहिँ हामी लागिरहेका छौँ र अर्को जिल्ला कार्य समितिले पनि एउटा 69 चाहिँ नि हामीले महायज्ञ लगाएका थियौँ। त्यो महायज्ञमा जतिले बोल्नु भएको थियो त्यो हामीले चाहिँ एउटा जग्गा उपलब्ध गराउन नसकेको अवस्थामा हामीले काम सुरु गर्न सकेको अवस्था थिएन र अहिले हाम्रो हिलपार परिषद र हाम्रो समन्वय वन हाम्रो शिवनारायण वन समुदायसँग हामी समझदारी गरेर एउटा त्यहाँ दुर्गा पञ्चाङ्ग मन्दिर र एउटा क्षेत्रीय समाजले एउटा सभा हल पनि निर्माण गरेको छ। नगर समितिले पनि एउटा आफ्नो सभा हल त्यहाँ खडा गरेको अवस्था छ र अरू त्यहाँ तार बेर र त्यसलाई फुलबारी एउटा पर्यटन हिसाबले पनि एउटा हिलपातलाई पनि त्यहाँ जाँदाखेरिमा चाहिँ एउटा सुनमा सुगन्ध हुने तरिकाले चाहिँ त्यो समाजले चाहिँ त्यसलाई निर्माण गर्ने कामहरू अगाडि बढिरहेको अवस्था छ र हामी गठन नभएका ठाउँ हामी गठन गर्दै हिँडेका छौँ र समाजलाई चाहिँ नि जतिखेर यो देशलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि यहाँ हाम्रा हक अधिकार सुनिश्चित गर्नको लागि चाहिँ क्षेत्रीय एकता हुनुपर्छ। मेचीदेखि महाकालीसँग उत्तरदेखि दक्षिणसँगका क्षेत्रीयहरू हामी एक भएर हाम्रो राष्ट्रलाई पर्दाखेरिमा राष्ट्रलाई चाहिँ आचाउने कामहरू हुँदाखेरिमा हामी सम्पूर्ण जात जाति नेपाली क्षेत्रीय दाजुभाइहरू मिलेर यो राष्ट्रको रक्षा गर्नुपर्छ भन्ने क्षेत्रीय समाजको अवधारणा छ र केन्द्रले पनि त्यही नीति निर्माणहरू गरेर अहिले सबै ठाउँमा परिपत्र गरेर हिजो मात्रै 77 जिल्लामा हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। अरू यस्ता यदि राज्यले चाहिँ हामीलाई चाहिँ नि यो हाम्रो मिचिएको भूमि फिर्ता गरेन भने यो देशमा जस्तासुकै चुनौती आए पनि क्षेत्रीय समाज पछि हट्दैन, क्षेत्रीय समाजले सबैलाई समेटेर हामी अगाडि बढ्छौँ भन्ने हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ। हस्, निकै महत्त्वपूर्ण विषयमा समसामयिक विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई एउटा क्षेत्रीय समाजको केही विचारहरू यहाँ राख्ने अवसर दिनुको लागि विक्रमजीलाई र यो सम्पूर्ण बुद्ध टेलिभिजनका परिवारलाई म क्षेत्रीय समाज जिल्ला कार्य समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सबैलाई नमन गर्न चाहन्छु र हाम्रो सम्पूर्ण जात जाति सम्पूर्ण अहिले राष्ट्रलाई चाहिँ सङ्कट आएको बेलामा एकजुट भएर हामी सहकार्य हातेमालो गरेर हाम्रो भूमिलाई फिर्ता गर्नुपर्छ भन्नेमा सबैले चाहिँ सहकार्य गरोस्। हामी क्षेत्रीय समाजलाई जहाँ जसले बोलाए पनि हामी जान तयारी छौँ भन्ने प्रतिबद्धता गर्दै सम्पूर्णलाई मेरो नमस्कार। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ अहिले पछिल्लो समयमा चर्चाको विषयमा रहेको लिपुलेख, लिपुवा धुरा लगायतका भूभागहरूलाई समेटेर भारतले जारी गरेको नक्सा र त्यसपछि नेपालमा उत्पन्न बहसका विषयमा कुराकानी गऱ्यौँ। यो विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो क्षेत्रीय समाज नेपाल जिल्ला कार्य समिति रूपन्देहका अध्यक्ष गुप्तबहादुर छेत्री। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।